Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी हिमाल सम्बन्धमा चर्चा गर्न गइरहेका छौं आज हामीले हाम्रो स्टुडियोमा एस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौं वा हुनुहुन्छ लाक्पा डेन्डी शेर्पा लाक्पा डेन्डी शेर्पा भक्खरै 34 वर्ष पुग्नु भएको छ तर उहाँले पर्वतारोहण क्षेत्रमा लामो अनुभव हासिल गर्नु भएको छ उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा 11 पटक सफल आरोहण गरिसक्नु भएको छ अझ महत्त्वपूर्ण कुरा सन् 2018 मा उहाँले 10 दिनको अवधिमा 3 पटक सगरमाथा चढेर विश्वकीर्तिमान कायम गर्नु भएको थियो अझ रोचक पक्ष त 59 दिनको अवधिमा उहाँले 3 पटक सगरमाथा तथा विश्वको दोस्रो ठूलो हिमाल केटु जुन पाकिस्तानमा पर्छ सो हिमाल समेत उहाँले चढ्नु भएको थियो यसरी उहाँले विभिन्न कीर्तिमान हिमालमा राख्नु भएको छ उहाँले आफूले खासै शिक्षा हासिल गर्ने अवसर प्राप्त नगरे पनि हिमालमा आरोहणमा आफूले गर्नु भएको अनुभवहरुको संगालो उल्लेख गरेर एउटा पुस्तक लेख्नु भएको छ अंग्रेजी भाषामा यो पुस्तक प्रकाशित गरिएको छ आज हामी उहाँसँग उहाँको लामो हिमाल आरोहणको अनुभवका साथै पुस्तकका बारेमा हामी कुराकानी गर्नेछौ तपाईलाई नेपाल न्यूजको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद तपाई कहिले देखि हिमाल आरोहणको काममा संलग्न हुनु भएको हो अब हिमालमा चाहिँ अब म चाहिँ 13 वर्ष हुँदा नै एभरेस्ट बेस क्याम्पमा चाहिँ नि बढिया एउटा पोर्टरको हिसाबमा काम गर्दै त्यहाँ पुगे एभरेस्ट बेस क्याम्पसम्म त्यसपछि केही वर्ष मैले पोर्टर काममा निरन्तर दिए त्यसपछि प्रमोशन हुँदै हुँदै गर्दाखेरि 2009 अराउन्डदेखि चाहिँ 6000 को हिमालहरू चढ्न थाले त्यसपछि 11-12 तिर चाहिँ ट्रेनिङहरू हल्का गरे माउन्टेनियरिङ कोर्सहरू अनि त्यसपछि 2014 चाहिँ 8000 को हिमालहरू चाहिँ चढ्न सुरु गरे तपाईले विश्वको सर्वोच्च शिखर सगरमाथा कति पटक चढ्नु भयो मेरो चाहिँ अब यो पालीसँग चाहिँ 11 चोटी भयो सगरमाथा चढेको चाहिँ सगरमाथा चढ्दाखेरि तपाईले कीर्तिमान पनि बनाउनु भएको छ गिनीज बुक अफ वर्ल्ड रेकर्ड्समा तपाईको नाम पनि उल्लेख गरिएको छ त्यो बारेमा मलाई केही जानकारी गराइदिनुस् न अब हामी मेरो चाहिँ अब त्यतिखेर चाहिँ अब कामको सिलसिलामै भनौँ न अब रेकर्डै राख्छु भनेर चाहिँ यता हिँडे थिएन अब काम गर्दै जाँदाखेरि चाहिँ रेकर्ड बसियो कस्तो रेकर्ड बस्यो त्यो चाहिँ अब वर्ल्डमा अब अहिलेसम्म अब कसैले गरेको छैन रहेछ मेरो चाहिँ अब 10 दिन 18 घन्टा जुन 30 मिनटको चाहिँ नि रेकर्ड बस्यो त्यसमा कस्तो रेकर्ड बसेको सगरमाथा चाहिँ अब छोटो समयमा चाहिँ धेरै पटक चढ्ने उसमा 3 पटकको चाहिँ 10 दिनको अवधिमा तपाईँ 3 चोटि सगरमाथा चढ्नुभयो कस्तो भयो त्यतिखेरको अनुभव बताइदिनुहोस् न कति थाकियो कस्तो अनुभव तपाईँ कसरी हिँड्नुभयो कसरी विश्राम त्यसको बारे केही बताइदिनुहोस् त्यतिखेर त अब थाकेर अब विक त विक नै हो पहिलोचोटि चाहिँ मैले चाहिँ अब जुन खुम्बु आइसफलले चाहिँ नि एभरेस्टको बेस क्याम्पबाट चाहिँ नि क्याम्प टूसम्म चाहिँ उहाँहरूले फिक्सिङ गरिन्छ डोरी त्यसपछि चाहिँ नि क्याम्प टूदेखि माथि चाहिँ सगरमाथाको टुप्पासम्म चाहिँ म चाहिँ डोरी टाङ्ने टिममा थिएँ अब यहाँबाट एक्सपिडिसन अपरेटर एसोसिएसन युओबाट चाहिँ नि उ गरेर चाहिँ हामी टिम भएको थियो अनि जब त्यतिखेर फर्स्ट टाइममा चाहिँ फिक्सिङ टिममा चाहिँ नि जस लिडरै गरेर चाहिँ डोरी टाँग्यो त्यसपछि सेकेन्डचोटि चाहिँ अमेरिकन क्लाइन्ट थियो थर्डमा चाहिँ युके क्लाइन्ट थियो त्यसरी अब चढ्दै चढ्दै जाँदा 10 दिन 18 घन्टा 30 मिनटमा चाहिँ मेरो 3 पटक भएको छ सानोमा त त्यतिखेर कति घन्टा विश्राम गर्नुहुन्थ्यो के थियो अवस्था विश्राम त त्यतिखेर त अब कुदिया कुदिया नै थियो त्यो टाइममा चाहिँ म लगभग 2017 पनि बेस क्याम्पदेखि एभरेस्ट क्याम्प टू भनेको चाहिँ 17 पटक 18 पटकसम्म दाएको छु कस्तो हुन्छ त्यसपछि त्यो आफ्नो अभियान सम्पन्न गरिसकेपछि थकाइ कस्तो लाग्छ आराम कतिको जरुरी हुन्छ के हुन्छ त्यसको बारेमा बताइदिनु थकाइ त एकदमै हुन्छ नि म्याक्सिमम् कहिले काहीँ 9 to 11 12 किलो लस्ट हुन्छ
अनि त्यतिखेरको फोटोहरू हेर्दाखेरि 2016 त्यतिखेरको फोटोहरू हेर्दाखेरि म त कति बुढो देखिन्थ्यो क्या त्यो फोटोहरूमा चाहिँ, किनकि मेरो हार्ड वर्क टाइम थियो नि त्यतिखेर। तपाईँले अन्य हिमालमा पनि कीर्तिमान राख्नु भएको छ, त्यसबारे पनि मलाई केही बताइदिनुहोस् अन्य हिमाल चढ्दाखेरि पनि। अन्य हिमाल अब के अरे, जस्तै त्यतिखेर अब 18 भनौँ न एभरेस्ट 3 भयो, त्यो लगातार सकेपछि म फेरि K2 हिमाल चढ्न जाने चाहिँ एभरेस्ट र K2 पनि 59 चाहिँ टाइमिङ त्यतिखेर कसैले चढे थिएन रहेछ। भनेपछि तपाईँ 3 सगरमाथा चढेर फेरि विश्वको सबभन्दा ठुलो हिमाल पाकिस्तानमा पर्ने K2 हिमाल चढ्न जानुभयो र 59 दुईटै हिमाल चढ्नु। हजुर, दुईवटा हिमाल। त्यसपछि फेरि आएर मनासोलुको हिमाल चढेँ, अनि त्यसपछि फेरि जुन के अरे खुम्बुमा गोक्यो भन्दा कुनामा चाहिँ नि तार्केखाङ भन्ने चाहिँ त्यो फर्स्ट एसियन कसैले चढे थिएन त्यो पिक चाहिँ हामी अमेरिकन टिमहरूसँग मिलेर चाहिँ चढी ओपन गरेँ रुट पहिलोचोटि, अनि नामाकरण गरेँ टुरिज्म बोर्डबाट। तपाईँले अब यसरी विभिन्न हिमालहरू चढ्दै आउनुभएको छ र एउटा सुखद पक्ष हिमालहरू चढेर तपाईँले एउटा किताब पनि लेख्नुभएको छ, त्यो किताबमा तपाईँको हिमाल आरोहण सम्बन्धी विभिन्न अनुभवहरू तपाईँले सघाउनु भएको छ, यो प्रेरणा कसरी पाउनुभयो किताब लेख्ने, त्यसको बारे मलाई केही बताइदिनुहोस् न। अब यो चाहिँ एकजना अब हाम्रै गाउँको थियो, एकजना भाइले चाहिँ राइटिङ गरिरहेको थियो, अनि किताबहरू पनि अब अलिअलि पढिन्थ्यो पनि। अब पहिले त्यति तपाईँसँग जिज्ञासा राख्छु, हजुर, तपाईँले कति पढ्नु भएको छ, योग्यता के छ तपाईँको? योग्यता अब भन्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ एकदम सुलुकुमुकै विकट ठाउँमै हो, उता कुनामा, त्यहाँ चाहिँ एक 5 माथि हाई स्कुल छैन, हाई स्कुल जानलाई चाहिँ लगभग 4-3 हिँड्नुपर्ने अवस्था छ। अनि त्यतिखेर त्यहाँको स्कुल चाहिँ अब 4 एबिसिडी पढेँ, 5 भर्खर मैले जुन अब किताब लेखेँ नि मेरो नाम लेख्न सुरु गरेको थियो, अब त्यो सकेपछि म चाहिँ ट्रेकिङ पेसामा लागिहालेँ, पढ्न चाहिँ पाएन। त्यति हुँदाहुँदै पनि तपाईँले अहिले आफ्नो अनुभव सँगालेर यो पुस्तक लेख्नुभएको छ, यो साह्रै सराहनीय काम गर्नुभएको छ, यो किताबमा के कुरा उल्लेख गरिएको छ, यसको बारे मलाई केही बताइदिनुहोस् न। अब यसमा चाहिँ मेरो अब जीवनसँग घटेको घटनाहरूदेखि सबै कुरा चाहिँ यस कथाहरू चाहिँ मैले सङ्घर्ष गरेको कुराहरूदेखि सबै कुरा लेखेको छु। अब यो अब लेखेर चाहिँ सबै विश्वमा कसरी हुन्छ चिनाउँ भन्ने चाहिँ मलाई लागेर चाहिँ किताब लेख्न थालेँ। तपाईँले यो पुस्तकमा समेट्नु भएको एकदम उल्लेखनीय कुरा के छ, तपाईँले आफ्नो आरोहणको क्षेत्रमा नबिर्सिने घटना, त्यसको बारे हामीलाई केही बताइदिनुहोस् न। त्यस्तै घटनाहरू त खासै भएको छैन, जुन अब K2 विन्टरमा चाहिँ भएको थियो, एकजना मेरो हाम्रो टिममै हुँदाखेरि एकजना, त्यहाँ त धेरैवटा घटनाहरू भयो नि, अब जस्तै विन्टरमा त अब त्यहाँकै अब पाकिस्तानको एकदम फेमस अलीहरू पनि बित्यो मासतिर, अब अरू अरू देशको खत्रा अब 9-10 हिमाल 8,000 हिमाल चढेको खत्रा क्लाइम्बरहरू मात्र आएको थियो विन्टरमा चाहिँ, त्यहाँ चाहिँ धेरैवटा घटना भयो, त्यहाँ चाहिँ अब आँखाले सबै देख्यो, हामी रेस्क्यु सबै गऱ्यो बोकियो, त्यो क्षणहरू चाहिँ बिर्सिँदैन। तपाईँले जुन आफ्नो अनुभव हिमालको अनुभव लिपिबद्ध गर्नुभएको छ र अझ अङ्ग्रेजीमा प्रकाशित गर्नुभएको छ, आफूले धेरै अध्ययन गर्न नसके पनि अङ्ग्रेजी भाषामा जुन पुस्तक प्रकाशित गर्नुभएको छ, धेरै कम नेपाली आरोहीहरूको मात्र पुस्तक प्रकाशित भएको छ, यहाँ के सल्लाह दिनुहुन्छ आरोहीहरूलाई यो पुस्तक निकाल्ने सम्बन्धमा र आफ्नो अनुभव सार्वजनिक गर्ने सम्बन्धमा, त्यसको बारे बताइदिनुहोस् न। होइन, अब लेख्नुपर्छ, अहिलेको जेनेरेसनमा युवाहरूले आफूले कति दुःख गरेको कुराहरूलाई चाहिँ यतिकै मेटाउनु भएन, एउटा किताब भनेको त पुस्तक पुस्ता, अब यो त नमेटिने हो नि त आफूले गरेको दुःखहरू। जस्तै अब मैले यो किताब लेखेर पनि अहिले जुन माउन्टेनियरिङ फिल्डमा चढिरहेछन् कतिले गरिरहेछन् उनीहरूलाई पनि लेख्ने के अरे मन होस् भन्ने हिसाबले पनि मैले किताब लेखेँ। तपाईँ एकजना युवा हुनुहुन्छ, अहिले के छ अवस्था, युवाहरू विशेष गरी नेपाली युवाहरू अहिले विदेश पलायन हुने क्रम एकदम बढेको छ र के छ युवाहरूको यो हिमाल क्षेत्रमा आकर्षण कतिको छ र अहिले नेपाली मानिसहरूले यो क्षेत्रमा
कसरी काम गरिरहेको अवस्था छ भन्ने हो भने त अब हिमालय क्षेत्रमा दुःख गर्नेहरूलाई चाहिँ नि फ्युचर त अब सरकारबाट केही पनि छैन नि, सुविधाहरू केही छैन, त्यही भएर पनि कति रिस्क छ नि त माउन्टेनियरिङमा हिँड्दाखेरि। त्यहाँ त अब हामी लेप्चे हानेर चाहिँ सबै कुरा चाहिँ नि जिम्मेवारी छु, तलमाथि केही भयो भने भनेर चाहिँ सबै त्यसरी जानुपर्ने स्थिति हुन्छ। अब माउन्टेनियरिङमा अब काम गर्दै गर्दै गएर बुढा हुन्छ नि, कति त बुढा भइसकेको छ, कति अझै पनि दुःख गरिरहेछन्, अब उनीहरूलाई केही पनि सुविधा छैन क्या। त्यही भएर नि कतिपय राम्रो क्लाइम्बरहरू चाहिँ नि विदेश पलायन हुन्छ, भइरहेको पनि छ कति। के गर्यो भने युवाहरू यो हिमाल क्षेत्रको काममा संलग्न रहन्छन् होला, र यसको लागि सरकारले के व्यवस्था गर्नुपर्छ भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? अब सरकारले चाहिँ अब राम्रो नीति नियमहरू क्लाइम्बरको लागि पनि ल्याउनु पऱ्यो, जुन अब एउटा विदेशीले चाहिँ नि लाखौँ रुपियाँ तिरेर रोयल्टी तिरेर चाहिँ चढ्न आउँछन्, त्यहाँबाट केही बजेटहरू छुट्याएर चाहिँ क्लाइम्बरको लागि पनि केही कोर्सहरू गरेर चाहिँ उनीहरूको फ्युचरमा चाहिँ नि केही प्लानिङहरू गऱ्यो भने चाहिँ अब राम्रो होला जस्तो लाग्छ। तपाईँले जुन आफ्नो आरोहणको अनुभवमा 13 वर्षको उमेरदेखि तपाईँ यो क्षेत्रमा संलग्न हुनुहुन्छ, हिमाल आरोहणको क्रममा तपाईँले कोही आफन्तहरू नजिकका साथीभाइ त्यस्तो गुमाउनु भएको अवस्था छ? अब कति अब चिनेकै साथीभाइहरू त कति कति भित्यो नि, हामी अब माउन्टेनियरिङमा डोरी टाङमा जाँदाखेरि कति लासहरू पुराना लासहरू पनि नाँगेर जानुपर्ने हुन्छ, कति बाटोमा भेटिरहेको हुन्छ, अब सबै आफ्नै वेमा हुन्छ नि त। जुन अब म चढिरहेको छु अब त्यहाँ बचाउँछु भन्दाखेरि नि आफ्नो क्लाइन्ट्स हुन्छ, अरूलाई बचाउनु जाँदाखेरि आफ्नो क्लाइन्ट्सको पनि अब सेफ्टी भएन नि त, आफ्नो हुन्छ के गर्नु। जुन व्यक्तिहरू हुनुहुन्छ जसले हिमाल आरोहणको क्रममा जीवन बिताउनु जीवन गुमाउनु भयो, उहाँहरूको परिवारलाई सरकारले नेपाल पर्वतारोहण सङ्घले के कस्तो सहयोग गरेको तपाईँले पाउनुभएको छ? खै म देख्दिनँ केही पनि त्यस्तो सहयोग त। अब जुन इन्सुरेन्सले गर्छ त्यो 15 लाख रुपियाँ दिन्छ, त्यो 15 लाख भनेको त केही पनि होइन नि अहिलेको उसमा त। अब नेपाल सरकारले चाहिँ कस्तो खालको नीति नियमहरू ल्याउनु पऱ्यो भन्दाखेरि, अब एभरेस्ट चढ्नलाई $11,000 त्यत्रो पैसा तिर्छन्, त्यहाँको बरु $1,000 थपेर चाहिँ कोस पैसा थपेर चाहिँ त्यो एउटा रेस्क्यु टिमहरू जस्तो भयो, विदेशीलाई त विदेशीले मात्र किन, शेर्पाहरूलाई पनि एउटा के अरे बचाउनलाई मर्न नदिनलाई केही अब संस्थाहरू खडा गरेर त्यहाँबाट बजेटहरू छुट्याएर चाहिँ त्यस्तोहरू नियम नीति नियमहरू ल्याएर चाहिँ अलिक प्रोटेक्ट गर्नुपर्ने स्थिति देख्यो मेरो विचारमा चाहिँ। अब जस्तै अब विदेशको हिमालमा हो भने चाहिँ त्यहाँको सरकारले चाहिँ ऊ गरेर चाहिँ फोहोर पनि गर्न दिँदैनन्, मान्छेहरूलाई त्यहाँ मर्न पनि दिँदैन क्या, एकदम रेस्क्यु टिमहरू एकदम बस्छ नि त। हाम्रोमा त यहाँ त कुनै संस्था पनि छैन, त्यसमा त अब आफ्नै टिमको उसले ऊ गरे मात्रै हो नि। अब सरकारले नै एउटा रेस्क्यु टिम चाहिँ खडा गरेर चाहिँ जस्तै अब आर्मीको टिमहरू पनि माथि बस्छन्, अरूहरू पनि हुन्छन्, अब बजेट छुट्याएर चाहिँ त्यहाँ चाहिँ बेस क्याम्पमा अब एउटा हुन्छ नि रेस्क्यु टिम भनेर चाहिँ ऊ गरे भने जुन अब माथि फिल्डमा मान्छे हिँडिरहन्छन् त्यो रेस्क्यु टिमलाई चाहिँ क्याम्प वान क्याम्प टू क्याम्प फोरतिर चढ्ने टाइमतिर ब्याकअप बस्दिएर चाहिँ कुनैलाई केही समस्या पऱ्यो भने चाहिँ उद्धार गऱ्यो भने चाहिँ एकदम मान्छेहरू अब मर्नबाट चाहिँ कम हुन्छ। तपाईँले यत्रो जोखिम उठाउनु भएको छ, धेरै पटक हिमाल चढ्नुभयो र विभिन्न कृतिवान पनि राख्नुभयो, के छ तपाईँलाई सुविधा के छ र सरकारी तवरबाट तपाईँहरूलाई कुनै एउटा सम्मानका कुराहरू कुनै तपाईँहरूको लागि सुविधा त्यस्तो किसिमको कतै केही छ अवस्था व्यवस्था के छ? केही छैन अहिले त। अब विदेशमा हो भने अहिले नेपालमा चाहिँ नि जति नै हामी क्लाइम्बरहरूलाई छ त्यति अब चिन्नेले चाहिँ अलिकति रेस्पेक्ट गरे हुन्छ, नत्र भने कसैले केही त मतलबै हुँदैन, विदेशमा गयो भने त कति रेस्पेक्ट हुन्छ नि त। यहाँ त अब नेपाल सरकारबाट त अब त्यस्तो उनीहरूले चाहिँ त्योभित्र चाहिँ सम्मान त्यस्तो के गर्नेहरू पनि सबै अब सेटिङ मिलाएर चाहिँ ऊ गर्छ नि त, को कसले लिँदा राम्रो हुन्छ कसलाई दिँदा राम्रो हुन्छ उनीहरूले छुट्याउनै सकेको छैन सरकारी निकायमा भएको। कस्तो लाग्छ यो पेसा अपनाउँदाखेरि र अब आगामी दिनमा कहिलेसम्म तपाईँ यो पेसामा सक्नु रहने सोच्नु भएको छ? अब हामी त अब रिस्क मोलेर नै यो गर्छौँ नि त, त्यहाँ त अब
जस्तै अब एउटा विदेशीले त्यत्रो करोडौँ पैसा तिरेर चाहिँ एउटा सपना लिएर आउँछ नि विश्वको सर्वोच्च शिखर स्थानमा त चढेर फर्किन्छु भनेर आउँछ, तिनीहरूको सपना पुरा गर्न पाउँदा पनि हामीलाई गर्वै लाग्छ। अनि त्यसमाथि पनि अब नेपालमा अब रोयल्टी आउँछ नि त कति, होइन, नेपालमै बसेर केही गरिरहेको छु भन्ने चाहिँ खुसी हुन्छ। अब तपाईँ कति जेल यो काममा संलग्न रहने विचार छ? अब हेरौँ अब कतिसम्म सकिन्छ, के भन्नुहुन्छ घरका सदस्यहरूले, आमाहरूले, बुवाहरू कतिले अब चाहिँ छोड्नुपर्छ यो माउन्टेनियरिङ फिल्ड, अब नाम कमाउने कमाइसक्यो सबै कुरा नेपालमा, जति दुःख गरे पनि केही हुनेवाला छैन, सरकारले पनि केही अब नीति नियमहरू पनि केही ल्याएको छैन, क्लाइम्बरको जोखिम कति, अब मरेका घटनाहरू हुन्छन्, साथीभाइहरू बिते हुन्छन्, यो पेसा ठिक छैन भन्छन् सबैले, तर हामी त अब बच्चा बाल्यकाल 13 वर्षदेखि चाहिँ नि अब यो फिल्डमा हिँडेपछि चाहिँ नि कतिपय साथीहरूले भने जस्तै अब यहाँ काठमाडौँमा बसिरहँदा कोही साथीहरू हिमाल चढ्न गयो भने हामीलाई नि कति कतिखेर निस्कौँ जस्तो हुन्छ। हाम्रो स्टुडियोमा आएर आफ्नो हिमाल क्षेत्रको लामो अनुभव बताइदिनु भएको तपाईँलाई धन्यवाद छ। धन्यवाद। यसका साथसाथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि अर्को अतिथि लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।